हेलो एभ्रिवान, फोर्स एन्ड मोसनको दोस्रो भिडियोमा तपाईँको स्वागत छ। फोर्स एन्ड मोसन नभनौँ किनभने यो च्याप्टर पुरा फोर्स एन्ड मोसन ग्राभिटेसनको बारेमा नै पढ्नेछौँ। योभन्दा पहिलाको भिडियोमा हामीले के पढ्थ्यो कि दुईटा मास हुन्छ, त्यो एकअर्कोलाई सेम फोर्सले एट्र्याक्ट गर्छ। त्यो फोर्सको फर्मुला के हो? G m1m2/d²। अब त्यो जुन फर्मुला थियो नि, त्यो फर्मुलालाई नै ल अफ ग्राभिटेसन भन्छ, युनिभर्सल ल अफ ग्राभिटेसन वा न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। अनि त्यसको डेफिनेसन मैले लेखाउन बिर्सिहालेको थिएँ योभन्दा पहिलाको भिडियोमा। त्यस्तै त्यसमा जुन जी थियो त्यसलाई भन्छौँ हामी प्रोपोर्सनालिटी कन्स्टेन्ट, वा त्यसको स्ट्यान्डर्ड नाम हो युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट। त्यसको पनि डेफिनेसन लेखाउन बिर्सिसकेको थिएँ, त त्यो आफैले लेखिदिनु होला। ठिक छ नि। सबै जब काम म नै गर्छु, तपाईँ के गर्नुहुन्छ? तपाईँले पनि मेहनत गर्नु पर्यो। ठिक छ। त आज हामी मात्र त्यसको नम्बरिकलको कुरा गर्छौँ। भनेको त्यो ल अफ ग्राभिटेसन जुन निकालेको थियो F = G m1m2/d², त्यसै सम्बन्धित जति पनि नम्बरिकल पोसिबल छ तपाईँको क्लासको हिसाबले त्यो सबै आज हामी गर्छौँ। सबभन्दा पहिला फर्मुलाको बारेमा नै जानकारी लिऊ। फर्मुला के हो यसको? हिजोको फर्मुला अलिकति रिभिजन गरिलिऊ। यो कुनै एउटा बल छ जसको मास m1 छ, यो अर्को बल छ जसको मास m2 छ। यो दुवैको सेन्टरदेखिको डिस्टेन्स d छ। ठिक छ नि। त यसले एकअर्कोलाई कुनै यसलाई केही फोर्सले तान्छ, मानिलिनु F फोर्सले। र जब यसले F फोर्सले तान्छ नि, त यसले पनि यसलाई सेम त्यही फोर्सले तान्छ, इक्वल फोर्स। र यो जुन फोर्स छ, यो फोर्स इक्वल टू G युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट m1, यो m1 मल्टिप्लाइड बाई यो m2 डिभाइडेड बाई यो जुन डिस्टेन्स छ त्यसको होल स्क्वायर। यो हो यसको फर्मुला। र जी को भ्यालु कति निकालेको थियो? 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ठिक छ। आज हामी यही फर्मुलाको युज गरेर, यही फर्मुलाले म्यानिपुलेट गरेर सबै नम्बरिकल गर्नेछौँ। त सबभन्दा पहिला अलग अलग टाइप हुन्छ के नम्बरिकलको। सेम किसिमको नम्बरिकल, सेमै नम्बरिकल हामी गर्नेछौँ न, अलग अलग टाइपको नम्बरिकल गर्नेछौँ, जसले तपाईँको जति पनि जहाँबाट पनि नम्बरिकल गर्नुहुन्छ तपाईँले कुनै प्रब्लम आउँदैन। म यहाँ 5-6वटा नम्बरिकलमा सबै पठाइदिन्छु। अनि मात्र नम्बरिकल मात्र गराउने छैन, मैले केही कन्सेप्टहरू साथै बुझाउने छु, जसले नि तपाईँले अझ क्लियर हुन्छ कि ग्राभिटेसन आखिरमा काम कसरी गर्छ। त सबभन्दा पहिला टाइप 1 क्वेसनबाट सुरु गरौँ। ठिक छ। टाइप 1 क्वेसन जुन छ त्यो 2 नम्बर क्वेसनमा आउन सक्छ। यहाँ छ, when mass of an object is made double. यसरी क्वेसन, when mass of an object is made double. क्वेसन बुझ्नुभयो? भनिरहेछ when mass of an object is doubled। यहाँ n हेर्नुहोस्, n भनेको एउटा कुनै अब्जेक्टको, यहाँ दुईटा अब्जेक्ट छ, एउटा कुनै अब्जेक्टको मासलाई के गर्ने? डबल गरिदिने। यहाँ n र डबललाई ध्यान दिनुहोस्, एउटा कुनै। अब तपाईँले जुन मन यो मासलाई डबल गर्नुहोस् वा त्यो मासलाई डबल गर्नुहोस्, डबल भनेको दुईले मल्टिप्लाई, दुवैमध्ये कुनै गर्न सक्नुहुन्छ। त यस्तो क्वेसनहरू बनाउने नि दुई तरिका हुन्छ। सबभन्दा पहिला फर्मुला मेथडमा भनिरहेछु। फर्मुला यहाँ लेख्नुहोस्, F = G m1m2/d²। यस्तो क्वेसनमा नि जसमा कुनै नम्बरिकल भ्यालु दिए छैन, त तपाईँले कुनै यस्तो भ्यालुहरू राख्नु जरुरी छैन, यस्तै भइहाल्छ बिना भ्यालु राखेर। अब के गर्नुहोस्, यसैले फर्मुला जस्तो गर्नुहोस्, F = G। त्यसपछि अब तपाईँले कसलाई डबल गर्नु छ, मानिलिनु यो जुन m2 छ त्यो डबल भइहाल्यो, त m2बाट के भइहाल्यो चेन्ज? 2m2 मा डबल भइहाल्यो, दुईले मल्टिपल भनेको डबल भइहाल्यो। अनि त्यही कुरा गर्नु थियो कि कुनै एउटा अब्जेक्टलाई डबल गर्नु थियो मासमा, गरिदियो हामी। यहाँ m2 को ठाउँमा 2m2 हामीले लेख्नुपर्छ। ठिक छ। G × m1 × m2 को ठाउँमा 2m2 डिभाइड बाई d जस्ताको त्यस्तै छ, m1 जस्ताको त्यस्तै छ, यस्तै लेखिदिनु। अब
र यो जब 2m2 भयो नि, जब त्यो टाइममा जुन फोर्स लाग्छ त्यो मानिलिनुहोस् फोर्स F1 छ, यो F1 र यो F1, यो 2m2 छ नि, यहाँ म लेखिदिइरहेको छु 2m2 यहाँ छ। त अब जुन फोर्स लाग्छ त्यो मानिलिनुहोस् F1 नै मान्नुहोस् F1 छ, ठिक छ नि। अब जुन फोर्स लागिरहेछ एकअर्कामा तिनीहरूसँग त्यो F1 फोर्स छ। अब के हुन्छ यहाँ G, त्यसलाई कलेक्ट गर्नुस्, यो दुईलाई अगाडि ल्याउनुस्, बाँकी सबलाई सेम मिलाउनुस्, यो दुई अगाडि आइहाल्छ अनि त्यो बाँकी के हुन्छ G m1 इन्टु m2 बाई d², यहाँ F1 हुन्छ, किनभने यो नयाँ कुराको नै हामी क्यालकुलेसन गरिरहेछौँ। त F1 इक्वल टु G m1 m2 बाई d², यहाँ m2 को ठाउँमा 2m2 लेखेछौँ d²। अब यहाँ हेर्नुहोस् F1 इक्वल टु यहाँ 2 इन्टु यो फर्मुला तपाईँ हेरेको लागिरहेछ, यहाँ हेर्नुहोस् है, यही भनेको यो पुरानोवाला फोर्स थियो कि थिएन, जब m1 m2 मात्र थियो तब यो फोर्स थियो, तर जब 2m2 भइहाल्यो तब यो फोर्स भइरहेछ। त यो कुन फोर्स हो, पुरानोवाला फोर्स भनेको F, अतः F1 इक्वल टु 2F भनेको जब हामीले मासलाई 2 गुणा बढायो त्यो जुन नयाँ फोर्स थियो त्यो पुरानो फोर्स भन्दा 2 गुणा बढेछ, बुझ्नुभयो नि। पहिला फोर्स दुवै यहाँ जब m1 र m2 थियो तब फोर्स F लागिरहेको थियो, जब m1 र m2 भयो तब फोर्स 2F लागिरहेछ, जुन F1 मानेछौँ हामी। भनेको पहिलो F लागिरहेको थियो, अब 2F लागिरहेछ, भनेको दोब्बर फोर्स लागिरहेछ। जब मास दोब्बर गरेछौँ त फोर्स पनि डबल लागिरहेछ, बुझ्नुभयो। यो भइहाल्यो पहिलो तरिका। एउटा अझै क्वेसन गरेर त्यसपछि म दोस्रो तरिका भन्छु। मानिलिनुहोस् यदि दुवै मास डबल गर्न भयो भने, कुनै एउटा मास डबल भयो भने दुवै मास डबल गर्नु भयो त दुवैलाई डबल गर्नुहोस्। त्यस्तै मानिलिनु मैले भनिदिएँ when the distance between the objects is made half, the distance between the objects made half, यसलाई एकचोटि आफैले बनाउन ट्राई गर्नुस् त, आफैले बनाउन ट्राई गर्नुस्। जसरी म फर्मुला मेथडमा भनेदिएँ त्यही फर्मुलाबाट फर्मुला लेख्नुस्। यो मानिलिनुहोस् कि अब जुन फोर्स लाग्छ यो हाफ गरेछौँ, अब जुन फोर्स लाग्छ त्यो F2 हुन्छ, कसरी, जब यो डिस्टेन्स हुन्छ त्यसलाई हाफ गर्छौँ हामी तब, ठिक छ। यो डिस्टेन्सलाई हाफ गर्छौँ। अब तपाईँ क्यालकुलेट, यो m1 m2 नै छ किनभने यसमा मात्र डिस्टेन्सको कुरा गरेछौँ। अब आफैले यो क्यालकुलेट गर्न ट्राई गर्नुस् त। भयो। अब हेर्नुहोस्, सबभन्दा पहिला तपाईँ हेर्नुहोस् कुन कुरामा चेन्ज भइरहेको छ। पहिला d थियो, त्यसपछि d/2 गरियो, किनभने यहाँ भनिरहेछ द डिस्टेन्स बिट्विन द अब्जेक्ट्स इज मेड हाफ। पहिला जति थियो त्योभन्दा 2 गुणा कम गरिदिनु, हाफ गरिदिने। त पहिलो d थियो, अब d/2 भइहाल्यो। जब d थियो त कति फोर्स लागिरहेको थियो, F। जब d/2 छ त मानिलिनुहोस् F2 फोर्स लागिरहेछ, ठिक छ नि, F2 मानिलिनुहोस् फोर्स लागिरहेछ। त फोर्स निकाल्ने फर्मुला के छ, F2 इक्वल टु G m1 इन्टु m2 बाई d²। भयो यस्तै गर्नुहोस्, फोर्स F2बाट G त्यस्तोको त्यस्तै, m1 चेन्ज भएको छ छैन, m2 चेन्ज भएको छ छैन, d चेन्ज भएको छ हो, d/2 भइसकेको छ, त d/2 को होल स्क्वायर और F2 इक्वल टु G m1 m2 डिभाइड बाई यो d को होल स्क्वायर, d² भइहाल्छ अनि यो डिभाइडेड बाई 4 भइहाल्छ। अब यो 4 जुन छ त्यो माथि गइहाल्छ। जब यसलाई 1/4 गर्नुहुन्छ, गुणा गर्नुहुन्छ त F2 इक्वल टु G m1 m2 बाई d² अनि यो 4 माथि गइहाल्छ। त्यही त्यो हुँदैन, 1 राख्नुहुन्छ त्यसपछि यो पल्टाउनुहुन्छ त 4/1 हुन्छ, त त्यही 4 माथि आइहाल्यो। यसरी भयो। अब हेर्नुहोस् F2 जुन छ यो 4 र यो पहिला कुन फोर्स थियो, पुरानोवाला फोर्सको फर्मुला हो कि होइन, यो भनेको यो पुरानोवाला फोर्स। सो यो नयाँ फोर्स इक्वल टु पुरानो फोर्सको 4 गुणा। भनेको जब हामी डिस्टेन्स दिनुको बिचको हाफ गरिरहेछौँ त फोर्स जुन छ
पहिला फोर्स एफ थियो, अब फोर्स 4F भइहाल्यो भनेको डिस्टेन्सलाई हाफ गर्नुहुन्छ। यदि मासलाई कन्स्टेन्ट राखे त फोर्स 4 गुना भइहाल्छ बढी। बुझ्नुभयो यो फर्मुला मेथड? यसमा कुनै कन्फ्युजन छ? हुनु परेन। अब हेर्नुहोस् हामी अर्को मेथड गइरहेछौँ। जस्तो त्यो त्यस्तै राखिदिइरहेछु। ठिक छ, अब अर्को मेथड हामी गइरहेछौँ। यो मेथडलाई भन्छौँ हामी बुद्धि मेथड वा भनौँ प्रोपोर्सनल मेथड, जसमा नि एन्सर तपाईँको डाइरेक्ट मुखमा नै आइहाल्छ, तपाईँले यसरी क्यालकुलेसन गर्नु पर्दैन। यसमा प्रोपोर्सनलको हेल्प लिन्छ। हामीलाई थाहा छ एफ यसरी छ, हामीलाई थाहा छ एफ इज डाइरेक्टली प्रोपोर्सनल टु m1 छ यदि m2 एन्ड जुन दूरी छ त्यो कन्स्टेन्ट छ भनेको त्यसलाई हामी फेरबदल गरिरहेको छैनौँ, त्यो जस्ताको त्यस्तै छ, मात्र m1 चेन्ज भइरहेछ। एफ इज डाइरेक्टली प्रोपोर्सनल टु m2 पनि छ यदि m1 एन्ड डी जुन छ त्यो कन्स्टेन्ट छ, त्यो फेरबदल भइरहेको छैन। त्यस्तै एफ इज इन्भर्सली प्रोपोर्सनल टु दुवै बिचको डिस्टेन्सको होल स्क्वायर यदि m1 एन्ड m2 दुवै कन्स्टेन्ट छ भनेको चेन्ज भइरहेको छैन। यो रिलेसन हामीलाई थाहा छ, यसको मतलब पनि तपाईँलाई थाहा छ। यसलाई भन्छौँ हामी डाइरेक्टली प्रोपोर्सनल। यसलाई भन्छौँ हामी इन्भर्सली प्रोपोर्सनल। यसले डाइरेक्टली प्रोपोर्सनल भनेको मतलब यदि एउटा इन्क्रिज गर्यो त अर्को पनि इन्क्रिज गर्छ। ठिक छ, 1 इन्क्रिज भयो त अर्को पनि इन्क्रिज गर्छ। यसलाई भन्छ डाइरेक्टली प्रोपोर्सनल। यदि मानिलिनु यो 2 गुणाले इन्क्रिज भयो भनेको यो फोर्स जुन छ, यो जुन मास छ, यो 2 गुणाले इन्क्रिज भयो, यो पनि 2 गुणाले बढ्छ। यो 3 गुणाले बढ्यो, यो पनि 3 गुणाले बढ्छ। यो 3 गुणाले घट्यो त यो पनि 3 गुणाले घट्छ। ठिक छ, यदि घट्यो त घट्छ, यदि बढ्यो त बढ्छ। यसरी ठिक छ, यसरी राखेर कन्फ्युजन भइहाल्छ। नत्र बढ्यो त बढ्छ, जति गुणाले बढ्यो त्यति गुणाले बढ्छ, जति गुणाले घट्यो त्यति गुणाले घट्छ। यिनीहरूको यही बेसिक्स हो। इन्भर्सली प्रोपोर्सनल आउनुहोस्, तिनीहरूमा के हुन्छ, एउटा कुरा जब बढ्छ त अर्को कुरा घट्छ। यो यसको कन्सेप्ट हो भनेको। र सेम रेटमा जस्तै यहाँ डिस्टेन्सलाई 2 गुणाले घटाउनु भयो त यो फोर्स पनि यो यहाँ घट्यो, यहाँ बढ्छ। यसैलाई इन्भर्सली प्रोपोर्सनल भन्छौँ। यस्तै ध्यान राख्नुहोस् न कि मानिलिनुहोस् तपाईँको 5/10 थियो पहिला, यसको भ्यालु 0.5 हुन्थ्यो। यदि मानिलिनु यसलाई बढाउनु भयो 5/20 गरिदिनुहोस् भयो, अब के भइहाल्यो 0.25 भइहाल्यो भनेको जब तलवाला कुरा बढ्यो त यो माथिवाला कुरा के भयो, घट्यो। यहाँ हेर्नुहोस् न, यो तलभन्दा घट्यो कि घटेन। जब यहाँ 10बाट 20 गऱ्यो भनेको यो बढायो त यो के भयो, घट्यो। त त्यही कुरा त्यहाँ इन्भर्सली प्रोपोर्सनलमा। ठिक छ, एउटा कुरा बढ्छ त एउटा कुरा घट्छ। अनि यहाँ नर्मल तरिकाले मात्र घट्ने होइन, स्क्वायरले घट्छ। यहाँ स्क्वायरले घट्छ भनेको यो डिस्टेन्स जुन छ 2 गुणाले यदि घट्यो त फोर्स 4 गुणाले बढ्छ। 2 गुणाले घट्यो डिस्टेन्स 4 गुणाले बढ्छ। 2 गुणाले डिस्टेन्स बढ्छ, फोर्स घट्छ कति गुणाले, 4 गुणाले। 2 गुणाले फोर्स डिस्टेन्स बढ्यो, 4 गुणाले घट्यो। अब हेर्नुहोस् यो क्वेसन कसरी भन्छ एक लाइनमा। When the distance between the object is made half, ठिक छ, दुवै बिचको डिस्टेन्सलाई हामी हाफ गर्नु छ भनेको डीलाई डीबाट d/2 मा लैजानु छ। यसलाई त फर्मुला मेथडबाट गरिसकेछौ। अब यो मेथडबाट गरौँ। डिस्टेन्सलाई के गर्छौ, 2 गुणाले घटाएछौ। यो डीबाट d/2 भनेको 2 गुणाले घटाएछौ त फोर्स कति गुणाले बढ्छ, फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु 1/d²। 2 गुणाले घटायो, यो 2 गुणाले घट्यो त फोर्स जुन छ 2 को स्क्वायरले बढ्छ। यहाँ भनेको 2 को स्क्वायर इक्वल टु 4, त 4 गुणाले फोर्स बढ्यो। अनि हाम्रो आएको पनि थियो त्यही F इक्वल टु 4F, त्यही नै आएको थियो। क्लियर बुझ्नुभयो? त्यस्तै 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 वेन पहिलो क्वेसन के थियो, वेन मास अफ एन अब्जेक्ट इज डबल्ड भनेको पहिला मास m1 थियो, त्यसपछि 2m पहिला m2 को चेन्ज गर्यो, पहिला m2 थियो अब 2m2 छ भनेको मासलाई चेन्ज गरिरहेछौ।
र बाँकी सब कुरा सेम छ, मास m1 पनि सेमै छ र डी स्क्वायरको पनि डी सब सेमै छ। तब यहाँ के हुन्छ, मासलाई डाइरेक्ट हामी चेन्ज गरिरहेछौँ भनेको मतलब अब यहाँ फोर्स डाइरेक्टली प्रोपोर्सनल टु मास m2 छ भनेको यदि 2 गुणाले यहाँ मासलाई 2 गुणाले बढाएछौँ, फोर्स कति गुणाले बढ्छ, 2 गुणाले भनेको पहिला फोर्स F थियो, अब 2 गुणाले बढ्छ भनेको अब नयाँ फोर्स 2F हुन्छ अनि त्यही हामी क्याल्कुलेट गरेको थियो। बुझ्नुभयो सर्टकट मेथड। त यो 1 नम्बर क्वेसनमा आउँछ त यसरी डाइरेक्ट सर्टकट मेथडमा मार्दिनुस् अनि 2 नम्बर क्वेसनमा आउँछ त त्यो फर्मुला मेथडमा जानुस्। अब यसैको तेस्रो क्वेसन, यसैमा धेरै टाइम लगाइदियो, यो लागिरहेछ 3 घण्टाभन्दा बढी भिडियो भइहाल्छ। when an object mass is doubled and radius is half, when an object mass is doubled and distance when एउटा अझ राम्रो क्वेसन मिलिहाल्यो, when object mass and distance is doubled, कुनै एउटा अब्जेक्टको मास र तिनीहरूको डिस्टेन्स दुवैलाई के गर्यो, डबल गरिदियो। ठिक छ, कुनै अब्जेक्ट, अब कुनै अब्जेक्टलाई के मानौँ, मानिलिनुहोस् m2 लाई नै m2बाट 2m2 भइहाल्यो र जुन डिस्टेन्स छ त्यो d बाट 2d भइहाल्यो, दुवैलाई डबल गर्नु छ। अब यहाँ जब m2 र d थियो तब जुन फोर्स थियो त्यो F थियो। अब यो कुरामा जुन फोर्स हुन्छ त्यो मानिलिनुहोस् F3 फोर्स छ। अब F3 फोर्सलाई क्याल्कुलेट गर्नुहोस्, F3 इक्वल टु g m1 m2 बाई डी स्क्वायर और F3 लाई छाड्नुहोस्, लेट g m1 चेन्ज भएको छैन जस्ताको त्यस्तै, m2 अब 2m2 भइसकेको छ, d अब 2d भइसकेको छ, उसको होल स्क्वायर g m1 यो 2 बाहिर ल्याउनुहोस्, m2 बाई यो 4d स्क्वायर, यो 2 ले 4 कट्छ 2 बच्छ भनेको 1/2 इन्टु g m1 m2 बाई डी स्क्वायर। यो के हो, पुरानो वाला फोर्स, तो 1/2 इन्टु पुरानो वाला फोर्स भनेको पुरानो वाला फोर्सको आधा भनेको जब मास र डिस्टेन्स दुवैलाई डबल गरिरहेछु त जुन नयाँ फोर्स आइरहेछ त्यो पुरानो फोर्सको आधा आइरहेछ। बुझ्नुभयो, यसलाई हामी सर्टकट मेथडले गर्न सक्दैनौँ किनभने सर्टकट मेथडमा नि एउटै कुरा चेन्ज हुनु पर्यो, यहाँ दुईटा मास र डिस्टेन्स दुवै चेन्ज भइरहेछ। त सर्टकट मेथडलाई यहाँ ट्राई नगर्नु होला, नो सर्टकट मेथड। क्लियर, ठिक छ, टाइप 1 सक्यो। अब टाइप 2 मा बढ्नुस्। टाइप 2 को पहिलो क्वेसन, द मास अफ द अर्थ इज 5.97 mass of earth is 5.97 into 10 power 24 kg, 5.97 into 10 power 24 kg, and its radius is 6371 kilometer. 6371 kilometer. Calculate the gravitational force between Earth. Calculate the gravitational force between Earth and 1 kg of iron ball. Question बुझ्नुभयो? If the mass of the earth is यति and its radius is यति, calculate the gravitational force between earth and 1 kg of iron ball. त जुन पनि क्वेसन हुन्छ नि त्यसलाई पिक्चर बनाएर बुझ्नु होला, बिना पिक्चरले कुनै क्वेसन तपाईलाई समझमा आउँदैन। ठीक छ, यहाँ म पिक्चर बनाएको छु एउटा।
बिना पिक्चरले कुनै हिसाब नबनाउनु होला, किनभने पिक्चरले नै कन्सेप्टहरू क्लियर हुन्छ। एउटा अर्थ छ हाम्रो, अर्थको मास कति दिएको छ 5.97 × 10^24 केजी। मास भनेको m1 मानिलिनुहोस् 5.97 × 10^24 केजी दिएको छ। त्यसपछि यसको रेडियस भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स अनि यहाँदेखि यहाँसम्मको पनि डिस्टेन्स सब सेम हुन्छ। मानिलिनुहोस् यही मानिलिनुहोस्, यो वाला डिस्टेन्स मानिलिनुहोस् कति छ 6371 किलोमिटर। सबैले एसआईमा लेख्नुपर्छ 6371 किलोमिटर। अहिले सिजिएसमा नै लेखिरहेको छु। क्यालकुलेट द ग्रेभिटेशनल फोर्स बिट्विन अर्थ एन्ड 1 kg अफ आयरन बल। अब मानिलिनुहोस् यहीँ कहीँ आयरन बल छ 1 kg, यहाँ पनि हुनसक्छ, त यहाँ हुन्छ त यहाँ रेडियस तानिदिनु, ठिक छ नि। 1 kg अफ आयरन बल यहाँ छ। अब हामीले क्यालकुलेट गर्नु छ कि यो जुन अर्थ छ र यो बल छ, यो दुवैमा कति अट्र्याक्सन भइरहेछ त्यो कुरालाई हामी क्यालकुलेट गर्नु छ। भनेको सबभन्दा पहिला सब कुरा लेखौँ। यो m2 भइहाल्यो, m1 छ त्यो 5.97 × 10^24 केजी, m2 भइहाल्यो 1 kg। त्यसपछि हामीलाई अरू के चाहियो, डिस्टेन्स चाहियो। डिस्टेन्स कति दिएछ, डिस्टेन्स कसको बिचमा चाहियो त्यो ध्यान राख्नु होला, दुवैको सेन्टरको बिचमा। यहाँ अर्थको सेन्टरदेखि लिए यो बलको सेन्टरसम्मको डिस्टेन्स चाहियो, तर यो बलको त रेडियस दिएको छैन। अरे त बलको रेडियस अर्थको सामने कति छ, यो 0.1 पनि हुँदैन, यति नै सानो हुन्छ, त्यसलाई नराखे पनि हुन्छ। तर असलमा बलको सेन्टरदेखि हामीलाई डिस्टेन्स चाहियो, तर यो यति नै सानो हुन्छ कि नेग्लेक्ट नगरिदिनुहोस्। 6371 किलोमिटर। यसलाई पहिले एसआईमा चेन्ज गर्नुहोस्, किलोमिटरमा हिसाब गर्नुहुन्छ गलत। 6371 × 1000 मिटर भइहाल्यो। अब यसलाई साइन्टिफिक नोटेसनमा चेन्ज गर्छौँ त 6.371 × यो 3 6 10^6 मिटर, ठिक छ। यो भइहाल्यो। अब निकाल्नुहोस् दुवैको बिचको फोर्स इक्वल टु G m1m2/d²। ठिक छ। जी भनेको 6.67, जी भनेको 6.67 × 10⁻11 न्युटन मिटर पर केजी स्क्वायर इन्टु m1 5.97 × 10^24 केजी, m2 1 kg डिवाइड बाई d 6.371 × 10⁻6 को होल स्क्वायर। अब के गर्नुहोस्, यो जति पावर छ त्यसलाई एउटा साइडमा लगाउनुहोस् अनि यो जति नम्बर छ त्यसलाई यसको साइडमा 6.67 × 5.97 डिवाइडेड बाई 6.371 को होल स्क्वायर र यो पावरले अलग साइडमा 10⁻11 + 24 पावर माथि छ, त्यसैले यो -11 र यहाँ +24 छ यो, अनि डिवाइड बाई 10⁻6 को होल स्क्वायर गर्नुहुन्छ कति भइहाल्छ 10⁻12 हुँदैन। अब यो 12 जुन छ त्यो गएर माथि माइनस भइहाल्छ, त म डाइरेक्ट गरिदिइरहेछु, ठिक छ, किनभने यहाँ टाइम छैन। डाइरेक्ट 12 भइहाल्यो। अब यो क्यालकुलेट गर्नुहोस् न, अब यो क्यालकुलेटरमा गरिदिनुहोस्। 6.67 बिना क्यालकुलेटर पनि यो भइहाल्छ, तर लगभगमा आउँछ, लगभगमा एन्सर आउँछ र 9-10 क्लासको बच्चाहरूलाई लगभगको एन्सर पसन्द आउँछ। डाइरेक्ट जति एन्सरमा दिएको छ नि त्यति नै भन्छ कि त्यति नै आउनु पर्यो, तर त्यति जरुरी छैन, तर पनि गरिदिइरहेछु। 0.98 कति आएछ 0.98 इन्टु यो कति भयो 11 12 23 10 मात्र बच्यो 10, त कति बच्यो 9.8 न्युटन। यो 10⁻1 मात्र पावर बच्यो, यो 23 यो त 9.8 न्युटनको फोर्स अर्थले यो बलमा लगाइरहेछ, साथै त्यो बलले अर्थमा लगाइरहेछ। बुझ्नुभयो यो क्वेसन? यो हेरिरहेछ कि छैन? यो 9.8 न्युटन छ, यदि हेरिरहेछ छैन भने भनेको यो जुन छ यहाँ यो बलले यो अर्थलाई कति फोर्सले तानिरहेछ 9.8 न्युटन, यो अर्थले यो बललाई कति फोर्सले तानिरहेछ 9.8 न्युटन। त यहाँ तपाईले एउटा कुरा ध्यान राख्नु पर्यो, यहाँ एउटा कन्सेप्टवाला कुरा दिन चाहन्छु कि यो अर्थ र बल दुवैले एकअर्कोलाई सेम फोर्स 9.8 न्युटनले तानिरहेछ, तर पनि बल नै अर्थको नजिक किन आउँछ, अर्थ बलको नजिक किन पुग्दैन? यो म मार्कर छाड्छु, तल जान्छ, अर्थको नजिक गइरहेछ, अर्थ किन यो मार्करको नजिक आइरहेको छैन? क्वेसन त्यो छ। एकचोटि पाउज गरेर सोच्नुहोस् यसको एन्सर।
सोच लिनुभयो। अब म बतान्छु। तपाईँले यो कन्सेप्ट क्लियर चाहिन्छ नि, तपाईँ यसको एसेलरेसन क्यालकुलेट गर्नुहोस्, भनेको यो कति फास्ट मुभ गरिरहेछ त्यो क्यालकुलेट गर्नुहोस्। यो मानिनुहोस् यो फोर्स छ 9.8 न्युटन दुवैले लगाइरहेछ। अब यहाँ फोर्स इक्वल टु एमए हुन्छ, हामीले थाहा छ। फोर्स 9.8 न्युटन दुवैले लगाइरहेछ। अब मानिनुहोस् हामीलाई बलको एसेलरेसन थाहा गर्नु छ, ठिक छ। यो जुन बल छ त्यसको त मास 1 kg, एसेलरेसन 1, सो एसेलरेसन इक्वल टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर। भनेको बल जुन छ त्यो 9.8 मिटर, पहिला 0 मिटर पर सेकेन्ड थियो त 1 सेकेन्ड पछि 9.8 मिटर पर सेकेन्ड त्यसको स्पिड भइहाल्छ। त्यसपछि 9.8 को दुगुना लगभग 20 पर सेकेन्ड, त्यसपछि 40 पर सेकेन्ड, त्यस्तै बिस्तारै बिस्तारै बढिरहेछ। भनेको यसको स्पिड बढिरहेछ, हेर्नका लागि राम्रो छ। त्यही यदि मानिनुहोस् हामीले अर्थ पनि बलसँग अट्र्याक्ट हुन्छ, किनभने फोर्स त सेमै लागिरहेछ। त यसको एकचोटि एसेलरेसन क्यालकुलेट गरेँ। 9.8 अर्थको मास कति हुन्छ 5.97 इन्टु 10 को पावर कति भयो 24 इन्टु एसेलरेसन। अब यसको एसेलरेसन क्यालकुलेट गर्नुहुन्छ नि, त यो यहीँ हेर्नुहोस्, यो लगभग कटिहाल्छ। त लगभग 10 को पावर -24 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। यो डाइरेक्टै क्यालकुलेट गर्ने गर्नु। 9.8 डिवाइडेड बाई 5.97 1.64 ठिक छ। 1.64 इन्टु 10 को पावर -24 मिटर पर सेकेन्ड स्क्वायर। यो यति न कम छ नि, यो 0.24वटा 0 त्यसपछि 1, यति न धेरै कम छ नि यो स्पिड कि हामीलाई फिलै हुँदैन। हो साँचो छ। यो मार्कर म यहाँ राखेको छु नि, त यो पृथ्वी जुन छ अर्थ छ त्यो योभन्दा अट्र्याक्ट भइरहेछ र कति स्पिडले अट्र्याक्ट भइरहेछ 1.64 इन्टु 10 को पावर -24। यति न कम स्पिडले कि हामीले थाहा पनि चल्दैन। बुझ्नुभयो नि। भनेको अर्थ र मार्कर दुवै एकअर्कालाई एट्र्याक्ट गरेछ। तर जुन मानिनु अर्थ र बल, यो मार्करको कति थियो 9.8 मिटर पर सेकेन्ड थियो। बल भन्नुहोस् वा मार्कर भन्नुहोस्, मार्कर लेखिदिइरहेको छु। मार्करको 9.8 मिटर पर सेकेन्ड थियो। भनेको यसको स्पिड हामी हेर्न सक्छौँ, किनभने यो धेरै छ। तर अर्थको स्पिड हामी हेर्न सक्छौँ, किनभने धेरै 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 कम छ। 0.001 धेरै कम छ। त यो कन्सेप्ट तपाईँको भइहाल्यो कि दुवैले एट्र्याक्ट गरेछ, तर अर्थको मास धेरै हुनाका कारणले त्यो फोर्सले त्यसलाई बढी गति दिन सक्दैन। सिम्पल कन्सेप्ट छ। तपाईँ एउटा धेरै ठुलो बोल्डर छ अनि त्यसलाई सेम फोर्स लगाउनु, एउटा सानो बोल्डर छ त्यसलाई पनि सेम फोर्स लगाउनुहोस्, कुन बढी मुभ गर्छ? सानो बोल्डर, किनभने त्यसमा सेमै फोर्सले बढी मुभ गराउन सक्छौँ, किनभने कम मास छ। त्यही ठुलो बोल्डर बढी मास छ, त्यति फोर्सले हुँदैन, बढी फोर्स चाहियो। त्यही कुरा यहाँ छ। क्लियर? अब टाइप 3 मा क्वेसनमा पुगौँ। यो मेटाइदिइरहेछु, यहाँ पिक्चर बनाउँछु। अबदेखि पिक्चर बनाएर क्वेसन जति दिन्छु नि त्यसलाई पिक्चर बनाएर बुझ्नुहोस्, तब गएर कन्सेप्ट क्लियर हुन्छ। हिसाब किताब त गर्दै रहनुहुन्छ। टाइप 3 क्वेसन। ग्रेभिटेशनल फोर्स प्रोड्युस्ड बिट्विन अर्थ एन्ड मून इज द ग्रेभिटेशनल फोर्स प्रोड्युस्ड between earth and moon is 2.01 into 10 to the power 20 Newton. 2.01 into 10 to the power 20 Newton. If the distance between these two masses is, if the distance between these two masses is 3.84 into 10 to the power 5 kilometer. 3.84 into 10 to the power 5 kilometer. 3.84 into 10 to the power 5 kilometer. And mass of the earth is, and mass of earth is 5.97 into 10 to the power 24 kg. 5.97 10 to the power 24 kg.
क्यालकुलेट द मास अफ द मुन, क्यालकुलेट मास अफ, सेम त्यही टाइपको क्वेसन हो, सेम त्यही फर्मुला युज गर्ने, तर मात्र यसमा फोर्स क्यालकुलेट नगरेर मास क्यालकुलेट गर्नु छ। पिक्चर बनाइलिनुहोस्, सबै आफैले ट्राई गर्नुहोस्, पिक्चर बनाएर आफैले ट्राई गर्नुहोस्। ठिक छ। अब म सबभन्दा पहिला अर्थ र मुनको कुरा गरेको छ, अर्थ र मुन बनाइलियो। ठिक छ, यो अर्थ त्यो मुन। अब भनेको छ द ग्राभिटेसनल फोर्स प्रोड्युस्ड बिट्विन अर्थ एन्ड मुन इज 2.01 × 10⁻20 न्युटन। भनेको अर्थले कति तान्ने, अर्थले जुन यो मुन छ त्यो अर्थलाई कति फोर्सले तानिरहेछ, 2.01 × 10⁻20 न्युटनले। साथै जुन यो अर्थ छ त्यो मुनलाई पनि सेमै फोर्सले तानिरहेछ। एकै ठाउँमा लेखिदिइरहेछु, भनेको फोर्स कति छ, यति छ। इफ द डिस्टेन्स बिट्विन दिस टू मासेस इज 3.84 × 10⁵ किलोमिटर। यहाँदेखि यहाँसम्म दुवैको सेन्टरको बिचको डिस्टेन्स कति छ, 3.84 × 10⁵ किलोमिटर, मिटर होइन किलोमिटर। एन्ड द मास अफ द अर्थ इज 5.97 × 10⁻40। भनेको यो मानिलिनुहोस् m1 मान्नुहोस्, 5.97 × 10⁻24 केजी छ मास। अब हामीलाई यसको m2 क्यालकुलेट गर्नु छ, भनेको मास अफ मुन कति छ त्यो क्यालकुलेट गर्नु छ। सेम त्यही लेख्नुहोस्, m1 थाहा छँदैछ, m2 थाहा छँदैछ, f थाहा छँदैछ, यो के भइहाल्यो, d भइहाल्यो, र यो किलोमिटरमा छ, यसलाई मिटरमा कन्भर्ट गरिदिनुहोस्। 3.84 × 10⁵ किलोमिटरलाई 10⁻1000 भनेको 10⁻3 मिटर, सो 3.84 × 10⁸ मिटर डिस्टेन्स भइहाल्यो। बुझ्नुभयो? त्यसलाई मात्र मिटरमा कन्भर्ट गरिदियो। भनेको यो जुन डिस्टेन्स छ त्यो डिस्टेन्स 3.84 × 10⁸ मिटर भइहाल्यो। अब क्यालकुलेट गर्नुहोस्, फोर्स इक्वल टु g m1 m2/d²। अब हामीलाई के क्यालकुलेट गर्नु छ, m1 m2 क्यालकुलेट गर्नु छ नि, त यसको फर्मुला लेख्नुहोस्, और f × d² डिभाइडेड बाई g m1 इक्वल टु m2, और m2 इक्वल टु, अब राख्नु सबैको भ्यालु, f को भ्यालु भनेको m2 पहिला f × d²/g m1 फर्मुला निस्किसक्यो। अब यसरी, अब धेरैजनालाई पहिला नै भ्यालु राखेर डाइरेक्ट यसरी गर्छ, त्यो पनि चल्छ, तर यसरी गर्नुहुन्छ नि त पछि गएर कन्फ्युजन हुँदैन। अब f कति छ, 2.01 × 10⁻20, d कति छ, 3.84 × 10⁸, त्यसको होल स्क्वायर, g को भ्यालु कति हुन्छ, 6.67, यो याद नै गर्नुहोस्, 10⁻11 न्युटन पोइन्टर पढेको। m1 कति छ, 5.97 × 10⁻24। अब त्यस्तै सबै नम्बरलाई एक ठाउँमा राख्नुहोस् र सबै 10 को पावरलाई अलग ठाउँमा राख्नुहोस्। 2.01 × 3.84 को होल स्क्वायर 6.67 र यो 5.97 × 10⁻20 यो भइहाल्यो। यो 8 र यो स्क्वायर छ भनेको 16 भइहाल्यो, र दुवै माथि छ त प्लस, यो 10⁻11 तल माइनस छ, माथि गएर प्लस भइहाल्छ, +11, यो तल प्लस छ, माथि गएर माइनस भइहाल्छ, -24। अब यो क्यालकुलेटरमा गर्नुहोस्, 2.01 × 3.84 को होल स्क्वायर डिवाइडेड बाई 6.67 × 5.97, 0.74, 0.74 इन्टु यो कति हो, 20, 16, 20, 36, 36, 11 कति भइहाल्यो रे, 36, 36, 11, 7, 4, 47 मा 24 घट्यो, 3, 4, 2, 23 भनेको 10⁻23। अब यसले साइन्टिफिक नोटेसनमा 7.4 इन्टु एउटा पोइन्ट यहाँ राखेछौ भनेको अब एउटा पोइन्ट त्यहाँ घटाउनु पर्यो, त 10⁻22। ठिक छ, 7.4, ठिक छ, यो ठिक हो। त यति कति भइहाल्यो, यो कुन केजीमा हुन्छ, त मुनको मास यति भइहाल्यो। ठिक छ, यो भएर मुनको मास। यसरी हामी यहाँबाट तपाईँ कन्सेप्ट के लिन सक्नुहुन्छ कि यदि हामीलाई अर्थको मास थाहा छ, त्यसको बिचको डिस्टेन्स थाहा छ, फोर्स थाहा छ, त हामी नि मास मुनको क्यालकुलेट गर्न सक्छौँ घरमा बसेर।
हामीले तराजु लिएर मुनमा पुग्नु पर्दैन, यही बसेर मुनको मास क्याल्कुलेट गर्न सक्छौँ। अनि त्यही टेक्निकले नि हामी अर्थको मास पनि क्याल्कुलेट गर्छौँ। अर्थको मास तराजुले क्याल्कुलेट गर्ने छैनौँ, हामी यही फर्मुलाले क्याल्कुलेट गर्छौँ, यही सेम फर्मुलाले अर्थको मास क्याल्कुलेट गरेछौँ। कसरी? योभन्दा पहिलाको हामी इक्जाम्पल पढ्यौँ कि यो अर्थ छ, यसमा एउटा अब्जेक्ट यहाँ राखेको छौँ, त यो बिचको डिस्टेन्स हामीले थाहा हुन्छ, हामीले अर्थको रेडियस लाइटको मेथडले टेक्निकले थाहा गरेछौँ। त अर्थको रेडियस थाहा छ भनेको यहाँदेखि यहाँको डिस्टेन्स हामीलाई थाहा छ, ठिक छ। यहाँदेखि यहाँको डिस्टेन्स कति छ? लगभग 64 किलोमिटर, 6371 किलोमिटर भनेको डी हामीलाई थाहा छ। त्यस्तै यसको मास पनि हामीले थाहा छ, जति पनि राख्न सक्छौँ। मानिलिनु 1 केजी राख्नु परेछ, किनभने जब पनि कुनै कुरा क्याल्कुलेट गर्छु सबैलाई 1 केजीमा राख्छौँ भनेको। m2 पनि थाहा छ, m1 थाहा छैन, डी पनि थाहा छ। साथै यो हामीलाई जुन भने थियो क्याभेन्डिस ब्यालेन्स, जसले क्याल्कुलेट गर्छ कुनै दुई बिचको फोर्स, त्यस्तै एउटा अझ ब्यालेन्स हुन्छ जसले यसको बिचको फोर्स क्याल्कुलेट गर्छ। त यसले यो मसिनलाई यहाँ लागेर फोर्स पनि क्याल्कुलेट भइहाल्छ। अब फोर्स थाहा छ, डी थाहा छ, m1 थाहा छ भनेको फोर्स थाहा छ, डी थाहा छ, m1 थाहा छ, त m2 क्याल्कुलेट हुन सक्दैन भने m2 थाहा छ, यसैले m2 मानिलिनुहोस्, यसलाई m1 मानिलिनुहोस्। सो त m1 पनि थाहा छ, त m2 क्याल्कुलेट हुन सक्दैन। अफकोर्स हुनुहुन्छ, सेम त्यही कुराले यो थाहा छँदै छ, सेम यही कुराले m2 क्याल्कुलेट भइहाल्छ भनेको मास अफ अर्थ। बिना तराजुले हामी अर्थको मास क्याल्कुलेट गर्न सक्छौँ। त्यस्तै जति सौरमण्डलमा जति पनि ग्रहहरू हुन्छ नि त्यसको मास यही टेक्निकले क्याल्कुलेट गर्न सक्छौँ। डिस्टेन्स नाप्नलाई के गर्छौँ नि हामी, लेजर पठाउँछ त्यो अर्थ त्यो सन त्यो प्लानेटमा, र त्यो फर्केर कति टाइम लगाएर आउँछ नि त्यो हिसाबले डिस्टेन्स क्याल्कुलेट गरिदिन्छौँ। त्यसपछि तिनीहरूको बिचको फोर्स अलग क्याल्कुलेसनले क्याल्कुलेट गरिदिन्छौँ। अनि त्यो फोर्स र डिस्टेन्स थाहा भएपछि आफै त्यो मास अर्थको मास त यहाँ क्याल्कुलेट छँदैछ, र त्यसपछि बाँकी सबको मास पनि क्याल्कुलेट गर्न सक्छौँ। यही फर्मुलाले गर्दा सबै क्याल्कुलेट हुन्छ। जबरजस्ती तराजु अनि टेप लिएर हामी नाप्न पुग्दैनौँ। ठिक छ, क्लियर भयो? अब टाइप 4 क्वेसनमा पुगौँ। यस्तै मतलब तपाईँलाई म क्वेसन र कन्सेप्ट दुवै दिनका लागि यस क्वेसन सबै चुज गरेछौँ। टाइप 4 क्वेसन। द मास अफ द मुन, यो त अलिकति दिमाग लगाउने क्वेसन छ, यो पक्का आफैले बनाउनु होला। द मास अफ द मुन इज, मास अफ द मुन इज 7.342 into 10^22 kg। 7.342 into 7.342 into 10^22 kg। अहिले यो जुन निकालेको छौ त्यही दिदी छ यो क्वेसनमा। इफ द एभरेज डिस्टेन्स बिट्विन द अर्थ एन्ड द मुन इज, इफ द एभरेज डिस्टेन्स बिट्विन अर्थ एन्ड मुन इज, यो बिट्विन को सर्टकट फर्म हो, अर्थ एन्ड मुन इज 38.444400 किलोमिटर। त्यसपछि क्याल्कुलेट द ग्राभिटेसनल फोर्स एक्जर्टेड बाई द मुन, क्याल्कुलेट द ग्राभिटेसनल फोर्स एक्जर्टेड बाई मुन। अब यहाँ क्वेसन इन्ट्रेस्टिङ हुन्छ। मुन अन एभ्री किलोग्राम अफ वाटर, अन एभ्री किलोग्राम अफ वाटर, every kilogram of water on surface of earth, on surface of earth। यो ट्राई गर्नुहोस्, एकचोटि पज गरेर यसको पिक्चर बनाएर एकचोटि को सोध्नुहोस् त आफैले यो क्वेसन भन्न के ट्राई गरिरहेछ। ठिक छ, भयो? अब म भनिरहेछु। सबभन्दा पहिला यो अर्थ छ, यो मुन छ, अर्थमा पानी हुन्छ। ठिक छ, अब भनिन्छ मास अफ द मुन इज दिइसकेको छ। मास अफ मुन 7.342 into 10^22 kg। इफ द एभरेज डिस्टेन्स बिट्विन द अर्थ एन्ड द मुन इज, यसको बिचको एभरेज डिस्टेन्स पनि दिइसकेको छ
अर्थ एमोजी 38440 किलोमिटर डी इक्वल टू 38440 किलोमिटर। यसलाई साइन्टिफिक नोटेसनमा लेखिदियो, पहिला किलोमिटरलाई मिटरमा भनेको इन्टु 1000 भनेको 10⁻3। अब यो कति भइल्यो 3.84 1 2 3 4 5 यो 5 र 3 8 यानि कि यति मिटर भइहाल्यो। ठिक छ, यति मिटर डिस्टेन्स दिएको छ। एसआई सिस्टममा सबै राख्नुपर्छ, यति मिटर डिस्टेन्स दिएको छ। अब हामीले के गर्नु छ, क्याल्कुलेट द ग्राभिटेसनल फोर्स एक्जर्टेड बाइ मुन। यसले अर्थमा केही ग्राभिटेसनल फोर्स एक्जर्ट गर्छ अन एभ्री किलोग्राम अफ वाटर। एभ्री किलोग्राम यो 1 केजी जुन वाटर छ त्यसमा कति फोर्स लगाउँछ मुनले। अब धेरैजनाले क्याल्कुलेट के गर्छ, एफ इक्वल टू जी। ठिक है, सेम तरिकाले क्याल्कुलेट गरिदिएको छु। यसमा धेरैजनाले के गर्छ, एफ इक्वल टू जी m1 m2 बाई डी स्क्वायर। यहाँ के गर्छ, यसलाई m1 मान्छ, यसलाई m2 मान्छ, यसलाई डी मान्छ, अनि त्यसपछि क्याल्कुलेट गर्छ। जी भनेको कति भइहाल्यो, अनि जी भनेको 6.7 मतलब त्यही कुरा छ। यसरी क्याल्कुलेट गर्नुहुन्छ m2 1 केजी, m1 यति यति, तपाईँको एन्सर सेम आउँछ, कुनै प्रब्लम छैन र त्यो गल्ती पनि हुँदैन। तर यहाँ कन्सेप्टको अलिकति तपाईँ हिन्नामिना गरिदिनु भयो कि यहाँ एउटा अझ राम्रो कन्सेप्ट तपाईँ दिन सक्छ। सेम त्यही क्वेसन छ, एफ निकाल्नु छ, जीको भ्यालु तपाईँलाई थाहा छ, m1 को भ्यालु तपाईँलाई थाहा छ, m2 को भ्यालु तपाईँ 1 केजी लिनु छ, किनभने 1 केजी वाटर पनि रहेछ, 1 केजी स्यान्ड पनि भन्ने थियो, तब पनि सेम क्वेसन नै हुन्थ्यो। त्यसपछि डी थाहा छ, सबैले क्याल्कुलेट गर्न सक्नुहुन्छ तपाईँ। म यहाँ तपाईँले एउटा नयाँ कन्सेप्ट पढाउन ट्राई गरिरहेको छु। यहाँ हेर्नुहोस् के भनिरहेछ, हामीलाई थाहा छ टोटल जुन मास छ त्यो टोटल, यदि मास इङ्क सक्यो हामीलाई थाहा छ कि जुन यदि मानिलिनु टोटल मास लिन्थ्यो यो अर्थलाई, मानिलिनु यो यम अर्थको मास क्यापिटल यम थियो। ठिक छ, मानिलिनुहोस् जब क्यापिटल यम टोटल अर्थ मास थियो तब मुनले यफ फोर्स लगाइरहेको थियो। अब हामीलाई मात्र 1 केजी चाहियो भनेको जब 1 केजी चाहियो त कति हुन्छ फोर्स, एफ बाई यम, यति फोर्स हामीलाई चाहियो 1 केजी। अब 1 केजी वाटर पनि हुनसक्छ, पहिला मास अर्थको मास यम थियो त फोर्स एफ लागिरहेको थियो। अब अर्थको मासमा हामी मात्र 1 केजी मासमा कति फोर्स लाग्छ निकाल्नु छ, 1 केजी मासमा यम मासमा एफ फोर्स लागिरहेको थियो, त 1 केजी मासमा एफ बाई यम फोर्स लागिरहेछ। भनेको यो अर्थको मासले यदि डिभाइड गरिदिन्छु त हामीलाई हरेक किलोग्राममा कति फोर्स लाग्छ त्यो हामीलाई मिल्छ। त मान्नुहोस् यहाँ अर्थको मास यो m2 1 केजीलाई नमानेर m2 अर्थको मासलाई मान्यो। अब यहाँ के हुन्छ, एफ डिभाइड बाई m2। अब हामीलाई निकाल्नुकै छ, ठिक छ, पहिला निकाल्नुकै छ त्यो बुझ्नुहोस्। एभ्री किलोग्राम अफ वाटरमा कति लाग्छ, मुन अन एभ्री किलोग्राम, ग्राभिटेसनल फोर्स एक्जर्टेड बाई मुन अन एभ्री किलोग्राम भनेको हामीले के निकाल्छ, फोर्स पर किलोग्राम हामी निकाल्नु छ। र फोर्स पर किलोग्राम गर्न फोर्सलाई मासलाई डिभाइड त गर्नुपर्छ, त कुन मासले डिभाइड गर्ने, अर्थको, किनभने अर्थको हरेक केजीमा भनिरहेछ। त फोर्स बाई अर्थको मास m2 इक्वल टू जी m1 बाई डी स्क्वायर। अब हामीलाई यो क्याल्कुलेट गर्नु छ। अब गर्नुहोस्, एफ बाई m2 इक्वल टू जी थाहा छ त 6.67 इंटू 10⁻11, m1 7.342 इंटू 10⁻22 बाई डी 3.84 इंटू 10⁻8 को होल स्क्वायर। ठीक छ, अब यहाँ क्याल्कुलेट गर्नुहोस् तपाईँ 6.67 इंटू 10 को पावर इंटू 7.342 डिवाइड बाई 3.84 को होल स्क्वायर इंटू 10⁻11 प्लस 22 यो 8 दूना 16 माथि जान्छ त माइनस कति भइहाल्यो 6.67 इंटू 7.342 डिवाइड बाई 3.84 को होल स्क्वायर इक्वल टू 3.32 इंटू यो 11 र 16 27 22 गयो त 10⁻−5 कति भइहाल्यो। यहाँ यसको युनिट ध्यान राख्नु होला, यो न्यूटन पर केजी, यो भइल्यो यसको एन्सर। ठीक छ,
धेरैजना डाइरेक्ट यसरी लेख्थ्यो अनि यहाँ मात्र न्युटन लेखिदिन्थ्यो। त त्यो नलेखेर यसरी न्युटन पर केजी लेख्नुहोस्, किनभने हरेक किलोग्राममा सोधिरहेछ कति लाग्छ। ठिक छ, यो भइल्यो। डाइरेक्ट 1 केजी राख्नु भन्थ्यो नि त, यो न्युटन पर केजी तपाईँले युनिट आउँदैन थियो। त त्यो अलिकति मिस्टेक हुन्थ्यो र राम्रो टिचर यदि हुन्थ्यो त त्यसमा मार्क काट्न सक्छ। ठिक छ, डाइरेक्ट 1 केजी पनि राख्नुहुन्थ्यो तर पनि सेमै एन्सर आउँथ्यो, तर मात्र न्युटन तपाईँ लेख्नुहुन्थ्यो। त न्युटन पर केजी लेखाउनका लागि यो तपाईँले म यति झन्झट गरेँ। बुझ्नुभयो? यसमा तपाईँलाई यो लागिरहेछ। ठिक छ, यो भयो। अनि यही कारणले नि अर्थको मुनको कारणले नै यो टाइड आउँछ, यो अहिले बुझाउँछु। त यो भयो तपाईँको पुरा कन्सेप्चुअल क्वेसन टाइप 4 सम्म। यो क्वेसनहरूभन्दा बाहिर कुनै क्वेसन आउँदैन, सबै यस्तै क्वेसनहरू छ। ठिक छ नि। अब हामी अलिकति थ्योरीमा पुगौँ। यो भिडियो लागिरहेछ 1 घन्टाको भइसक्यो यार, मलाई लाग्यो कि 20 मिनटमा सकाइदिन्छु। 20 मिनट होइन, आधा घन्टामा। 1 घन्टाको भिडियो पहिला कोही देख्छ? पहिला बनाउँदैन थियो, अहिले थाहा छैन मलाई किन बनाउँछु। कन्सिक्वेन्स अफ ग्राभिटेसनल फोर्स। केही होइन, 3-4वटा पोइन्ट पढ्नेछौँ जसले ग्राभिटेसनल फोर्सलाई कसरी, मतलब ग्राभिटेसनल फोर्सलाई कसरी यो ब्रह्माण्डलाई राम्रोसँग चलाउँछ त्यसैको बारेमा। सबभन्दा पहिला अर्थको बारेमा नै कुरा गरौँ। अर्थको ग्राभिटेसनल फोर्सले के फाइदा गर्छ? मानिलिनुहोस् कुनै मान्छे यहाँ छ, कुनै मान्छे यहाँ पनि हुनसक्छ, हुनसक्छ नि। सबै अर्थको चारैतर्फ मान्छेहरू छन्, मान्छे छ, धेरै अब्जेक्टहरू पनि छन्। त त्यो सबैलाई नि अर्थले सेन्टरतर्फ तान्छ। ग्राभिटेसनको फोर्सले सेन्टरतर्फ तान्छ, त्यसैले यिनीहरूले खस्दैन भनेको यिनीहरू यसमा सटेर रहन्छ। यही अर्थको माथि नै चिप्केर रहन्छ, त्यहाँबाट स्लाइड भएर अरू प्लानेटलाई नै छाड्दैन भनेको। अर्थ यदि नतानेको भयो यो मान्छे खस्थ्यो, ब्रह्माण्डमा गायब भइसक्थ्यो। त अर्थले के गरेछ? अट्र्याक्ट गरेछ भनेको अर्थ ग्राभिटेसन मेक द objects stick to surface। सिम्पल कुरा। अब यहाँ यही पिक्चर हेरेर धेरैजनाको दिमागमा आइसक्यो होला कि यो त ठिक छ, यो सिधा काटेको छ, त यसै कुनै प्रब्लम छैन। भनेको नेपाल र अमेरिका लगभग उल्टा छ। त मानिलिनु यो हामी हो, नेपालको मान्छे अहिले दिन छ, त्यसैले अनि यो अमेरिकाको मान्छे हो। त यो अमेरिकाको मान्छेलाई यस्तो फिल हुँदैन कि म पल्टेको छु। फेरि जब रात हुन्छ त हामी यहाँ आइसक्छौँ र नेपाल माथि, मतलब अमेरिका माथि गइसक्छ। ठिक छ, यो नलेखौँ किनभने चेन्ज भइरहन्छ। त जब यहाँ आउँछौँ दिनभरिमा कहिले रातमा आउँछ जब यहाँ हामी, त हामीले किन फिल हुँदैन कि हामी मतलब यो पल्टिसकेछौँ? त यो ब्रेनको कारखाना, यो ब्रेन नै यस्तो बनेको छ नि। यहाँ हाम्रो कानमा नि यसरी एउटा यसरी धागो जस्तो यस्तो हुन्छ। ठिक छ नि। अब यो जुन धागो छ नि त्यसले भन्छ कि हामी सिधा चाहिँ उल्टा। अब यो धागो के हुन्छ, यहाँ तपाईँ हुनुहुन्छ, यहाँ तपाईँ धागो मानिलिनुहोस् यहाँ हुन्छ, यो कानको तपाईँको यसरी धागो छ। यहाँ हुनुहुन्छ त के हुन्छ, यहाँ यसरी अट्र्याक्ट हुन्छ सेन्टरमा। तपाईँको ब्रेनले के गर्छ, सही छ, तपाईँ सिधा हुनुहुन्छ, उल्टा हुनुहुन्छ। यदि मानिलिनु यहाँ तपाईँ आफ्नो घरमा पुग्नुभयो र घरको यसरी घरमा यहाँ यसरी तपाईँ उल्टा लट्किहाल्नुभयो, तब के हुन्छ, यो जुन कानमा यसरी हुन्छ, यो कानमा यसरी जुन हुन्छ, किनभने तपाईँको टाउकोमा यसरी माथितर्फ यो हुन्छ, तब यो के भइहाल्छ, यसरी अलिकति झुक्छ। ग्राभिटेसनले तल तान्छ यो सबलाई, धागालाई, त तल झुक्छ। तब ब्रेनलाई के सिग्नल जान्छ कि ओ उल्टा छौ, सिधा हो। त यही सेम कुरा यहाँ किन हुँदैन? तपाईँको क्वेसनमा तपाईँको एन्सर छ। ब्रेन कान यहाँ छ, माथितर्फ छ भनेको यसको यो जुन कान छ, कानमा यस्तो धागो माथितर्फ नै हुन्छ र माथितर्फ नै ग्राभिटी यसले लागिरहेछ भनेको यहाँ र यहाँ त सेमै कुरा नै भइरहेछ। डाइरेक्ट यहाँबाट ग्राभिटी लागिरहेछ, यहाँबाट डाइरेक्ट ग्राभिटी लागिरहेछ। सो हामीलाई फिल हुँदैन कि हामी उल्टो छौँ, र यहाँ फिल हुन्छ किनभने ग्राभिटी र यो धागो डिफ्रेन्ट डाइरेक्सनमा हुन्छ।
ठिक छ, बुझ्नुभयो? किन हामीलाई लाग्दैन कि हामी उल्टै छौँ। दोस्रो पोइन्ट, द मुन ग्रेभिटेसन, पहिला सम्झाइदियो यसले। यो अर्थ छ, अर्थमा पानी हुन्छ, समुद्र हुन्छ, जे पनि हुन्छ, यो मुन छ। क्वेसन धेरैजनाको मनमा यो आउँछ कि यो अर्थले यो मुनले अर्थलाई तानिरहेछ, यो अर्थले मुनलाई तानिरहेछ। त्यस्तै यहाँ जुन मुन छ, यहाँको जुन अब्जेक्टहरू हुन्छ, यहाँ कुनै अब्जेक्ट छ, यहाँ कुनै मान्छे छ, यो यिनीहरूको बिचमा पनि एट्र्याक्सन छ। भनेको यो अब्जेक्टले मुनलाई तान्छ, तर मुनको धेरै मास छ, त्यसैले मुन यहाँ आउँदैन। तर यो मुनले पनि यो अब्जेक्टलाई तान्छ, तर यसको मास कम छ, त्यसले उडेर त्यहाँ जानु पर्यो। किन गइरहेको छैन? किनभने अफकोर्स अर्थको ग्रेभिटेसन बढी स्ट्रङ छ एज कम्पेयर टु मुनको ग्रेभिटेसन, त्यसैले त यहीँ स्टिक भएर रहिरहेको छ। तर के हुन्छ नि, मतलब यो अर्थ र मुन यहाँ छ, अर्थलाई राम्रोसँग चापेर राखेको छ मुनले। तर वाटरको केसमा के हुन्छ नि, वाटरहरूको बिचको नि वाटरको एट्र्याक्सन जुन हुन्छ, यहाँको धुलो माटो जान सक्दैन, किनभने एकअर्को बिचमा यिनीहरूको धेरै धेरै फ्रिक्सन हुन्छ। त त्यो फ्रिक्सन त्यति फोर्स मुनले नि यो अर्थको सर्फेसमा त्यति फोर्स लगाउन सक्दैन जसकोले यो जुन माटोको बिचमा फ्रिक्सन छ त्यो हटेर त्यो अब्जेक्ट माथि जाओस्। त्यति बढी फोर्स नै त्यो लगाउन सक्दैन। तर वाटरको केसमा होइन, वाटरहरूको बिचमा जुन फ्रिक्सन हुन्छ नि त्यो अलिकति कम हुन्छ, जसको कारणले के हुन्छ नि, अर्थको यो मुनको नि ग्रेभिटेसनले जुन तान्छ मुनले, त्यो इनफ हुन्छ नि यिनीहरूलाई अलिकति माथि लैजानका लागि। त्यति बढी त माथि जाँदैन यिनीहरू, तर पनि अलिकति माथि पुग्न सक्छन्, जसको कारणले के हुन्छ नि, समुद्रमा टाइड पैदा हुन्छ। अलिकति यहाँ बन्छ, जब यो मुन आयो यहाँदेखि यहाँ आयो, के हुन्छ, यहाँदेखि यहाँ आयो, तब के हुन्छ, यो अलिकति माथि उठाउँछ यो पानीलाई, फेरि तल आइहाल्छ, त्यसैले फिचु फिचा यसरी टाइड आउँछ। भनेको द ग्रेभिटेसन अफ मुन इज भिजिबल इन टाइड्स अफ सी। त्यो समुद्रको टाइडहरू मुनको ग्रेभिटेसनले गर्दा हुन्छ, त्यसैले भिजिबल हुन्छ। त्यस्तै सनको कुरा गर्ने हो भने सनको धेरै मास हुन्छ, ठिक छ नि, सनको धेरै मास छ, तर यो अर्थभन्दा यति नै टाढा हुन्छ नि कि त्यो अर्थले यो पानीलाई पनि तान्न सक्दैन राम्रोसँग, यति नै धेरै टाढा हुन्छ, त्यसैले यति नै धेरै कम फोर्स अफ एट्र्याक्सन लगाउँछ नि कि यो पानीलाई पनि तान्न सक्दैन। त्यसैले टाइडमा नि मेन मुनको काम हुन्छ, अलिकति सन पनि छ तर नेग्लिजिबल छ। र थर्ड र फाइनल, मेड द युनिभर्स कॉज्ड द एक्जिस्टेंस अफ युनिभर्स। किन भन्ने छु एक्जिस्टेंस अफ युनिभर्स? सोच्नुहोस् न आफै, यदि अर्थ जुन छ सनको वरिपरि परिक्रमा नगर्ने भएको भए हामी हुन्थ्यो? अफकोर्स हुँदैन थियो, त्यही ग्रेभिटेसनको कारणले परिक्रमा गरेको छ, त्यो हुँदैन थियो त, अर्थ हुँदैन थियो, हामी हुँदैन थियो। र तपाईँले एउटा कुरा अझ फ्याक्ट भन्न चाहन्छु, जुन जी को भ्यालु छ 6.6 × 10⁻11 न्युटन, यदि त्यो भ्यालुमा नि अलिकति पनि मानिलिनु युनिभर्सले डिसाइड गर्थ्यो कि त्यो भ्यालु त्यति नराखौ, अलिकति कम राखौ, अलिकति पनि भ्यालु त्यसको कम हुन्थ्यो नि त पुरा ब्रह्माण्ड एउटा ठाउँमा जम्मा हुन्थ्यो र पुरा बर्बाद भइहाल्थ्यो, पुरा नष्ट भइहाल्थ्यो। अलिकति भनेको 0.1 को म कुरा गरिरहेको छु। यदि मान्नुहोस् युनिभर्सले डिसाइड गर्दै होइन त्यति भ्यालु नराखेर 6.67 × 10⁻11 नराखेन, अलिकति बढिरहेको 0.1 को कुरा गरिरहेको छु म, अलिकति बढिरहेको त पुरा सबै कुरा पुरा फैलिहाल्थ्यो। म यहाँ छु, यहाँ हुँदैन थियो, म स्पेसमा यसरी भौतारिरहन्थेँ। यो यति न प्रिसाइज छ नि, युनिभर्सको जुन क्यालकुलेसन हुन्छ धेरै प्रिसाइज हुन्छ। यदि युनिभर्सको क्यालकुलेसनमा अलिकति मिस्टेक भयो नि त हामी बर्बाद भइहाल्छौँ। तर जसले पनि युनिभर्सको क्यालकुलेसन गर्छ नि धेरै स्मार्ट छ, किनभने सबै ठिक जति क्यालकुलेसनमा जति नम्बरिकल भ्यालु चाहियो ठिक त्यस्तै भ्यालु राखेको छ। अब कसले गरेछ थाहा छैन, गड मे छाड्नु, साइन्समा त्यसको कुरा हुँदैन। त्यसरी यो पुरा युनिभर्सलाई नै बनाएर राख्छ यो ग्रेभिटेसनले। त यो कन्सिक्वेन्स भइहाल्यो, त्यो ग्रेभिटेसनले कसरी गर्छ सब कुरालाई। बुझ्नुभयो? यो भिडियो अलिकति लामो भइहाल्यो। नेक्स्ट भिडियोमा हामी ग्राभिटी पढ्छौँ, ग्रेभिटेसनको नै अलिकति सस्ता भर्जन।
ठिक छ, पढाइ गर्दै जानुहोस् ल।